अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। नेपाल विद्युत प्राधिकरणबाट माग नगरेको ट्रङ्क लाइन शुल्क माग्नु गैर कानुनी, शुल्क तिर्न परे सरकारलाई ताला चाबी बुझाउने उद्योगीको चेतावनी। मनसुन सुरु भएसँगै प्राकृतिक विपदबाट मुलुकभर 39 जनाको मृत्यु, 31 जना अझै बेपत्ता, 572 घरमा क्षति। बुटवल नगरपालिकामा जसपाको प्रदर्शन, 3 महिनाको घर बहाल कर छुट र नगरवासीलाई कोभिड खोपको व्यवस्था गर्न माग। फिलिपिन्समा 92 जना सवार सैन्य विमान दुर्घटनाग्रस्त, दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु, घाइतेको अवस्था भने गम्भीर। र कोपा अमेरिकाको सेमिफाइनल समीकरण पूरा, अर्जेन्टिना र कोलम्बिया, ब्राजिल र पेरू फाइनल प्रवेशका लागि भिड्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। बुटवल भैरहवा औद्योगिक कोरिडोरका उद्योगीलाई लगाएको ट्रङ्क लाइन महसुलको विवाद अझै टुङ्गो लागेको छैन, जसका कारण उद्योगी तनावमा परेका छन्। उनीहरूले सरकार र विद्युत प्राधिकरणले समस्या समाधान नगरे उद्योगका चापिने बुझाउने तयारी गरेको चेतावनी पनि दिएका छन्। नियमित भन्दा बढी शुल्क लगाएको विषयमा बुटवल भैरहवा क्षेत्रका उद्योगीहरू आन्दोलित भएका छन्। नेपाल विद्युत प्राधिकरणले अनावश्यक शुल्क लगाएको भन्दै उद्योगीहरूले पत्रकार सम्मेलनको आयोजना नै गरेर न्यायका लागि गुहार गरेका छन्। औद्योगिक करिडोरको विद्युत महसुल पीडित 23 वटा उद्योगले संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित हुने अवस्थामा पुर्याएको भन्दै आन्दोलन सुरु गरेका हुन्। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटवल भैरहवा करिडोरमा रहेका 19 वटा उद्योगलाई र यस्तै नयाँ मिल तथा बुटवल वितरण केन्द्रले 23 वटा उद्योगलाई ठूलो जरिवाना लगाएको छ। 2072 र 2075 सालदेखि गरी नेपाल विद्युत प्राधिकरणले यी उद्योगहरूबाट 40 करोड बढी रुपियाँ विद्युत बक्यौता बाँकी रहेको बताउँदै उक्त बक्यौता तिर्न यही असार मसान्तसम्मको भाका राखेर पत्र काटिएको छ। बुटवल भैरहवा उद्योग करिडोरका 23 उद्योगले नेपाल विद्युत प्राधिकरणले एकतर्फी रूपमा लगाएको ट्रङ्क लाइन विद्युत आफूलाई आवश्यक नभएको भन्दै जबरजस्ती लाद्न खोजे उद्योग नै बन्द गर्ने चेतावनी सम्म दिएका छन्। हामीले त उपयोगै नगरेको पटक पटक विद्युत प्राधिकरणले लेखेका दस्तावेजका आधारमा त्यो पैसा हामीले तिर्नै छैन भने हामीले अन्तिम विकल्प भनेको त धेरै कुराहरू आइसक्यो।
विद्युत प्राधिकरणमा सम्पूर्ण उद्योगका तलातलमा तपाईँले चलाउनुहुन्छ कि लाइन काट्नुहुन्छ नौस् भनेर हाम्रो विकल्पहरू चाहिँ छैन। प्राधिकरणका अधिकारीहरूले नियमसङ्गत ढङ्गबाट आफ्नो जिम्मेवारी समयमै पूरा नगरिदिँदाको घानमा करिडोरका उद्योगी परेका हुन्। परिभाषित गरिएको छ। अब अचम्मको कुरा के छ भने तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 2073 सालमा यो सम्बन्धी नियम नीतिहरू बनाए। त्यसपछि नियम नीति आउनुभन्दा अगाडि 2072 सालदेखि नै 76 सालसम्मको यो हाम्रो कन्ट्रोल लाइनमा चाहिँ महसुल चाहिँ असुल गर्ने चाहिँ हामीलाई पत्रबाट जानकारी आयो। औद्योगिक उत्पादनको बिक्री मूल्य निर्धारण गर्दा उत्पादन लागत अनुरूप तय गरिन्छ। त्यसमा ऊर्जा तथा इन्धन लागत मुख्य मानिन्छ। तर यो करिडोरका उद्योगीहरूलाई झण्डै 2 वर्ष अघिको बक्यौता रकम भन्दै लाखौंको बिल प्राधिकरणले पठाएको छ, जसका कारण उद्योगी आत्तिएका छन्। करिडोरका उद्योगी चन्द्रमान श्रेष्ठ 4 वर्ष अघिको बिल भुक्तानी कहाँबाट र कसरी मिलाउने भन्ने तनावमा परेको बताउँदै प्राधिकरणलाई नै ताला चाबी बुझाउनुको विकल्प नभएको गुनासो गर्नुहुन्छ। विगत 40 वर्षदेखि 33 केभी औद्योगिक विद्युत प्रसारण लाइन मार्फत विद्युत खपत गरी नेपाल विद्युत प्राधिकरणबाट जारी भएको बिलको महसुल समयमै भुक्तानी गर्दै आएको विषय यहाँलाई अवगत गराउन चाहन्छौँ। तर नेपाल विद्युत प्राधिकरणले 2072 देखि 2076 मङ्सिरसम्म ट्रङ्क लाइन खपत गरेको भनी झन्डै 4 वर्षपछि 76 फागुनमा आएर यो अवधिको बिल दर 66.67% वृद्धि गरी थप महसुल भुक्तानी गर्न न्यायसम्मत नरहेको छुटबिल जारी गरेकोले यस कोरिडोर पीडित उद्योगहरू लगायत छाता सङ्गठनका प्रतिनिधिहरूबाट यो समस्या समाधानका लागि सम्बन्धित निकायहरूमा पहल भई नेपाल सरकार मन्त्री परिषदले मिति 2077/4/19 मा विद्युत नियमन आयोगलाई यस विवादको निरूपणको लागि निर्देशन दिइसकेको र आयोगबाट सोमाथि हाल निर्णय विचाराधीन रहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणको भैरवा वितरण केन्द्र, न्यायमिल वितरण केन्द्र, बुटोल वितरण केन्द्रले हाल मिति 2078/3/11 मा ट्रङ्क लाइन तथा हालसम्मको बक्यौता सम्बन्धमा विषय भएको पत्र जारी गरेको सो पत्रमा बक्यौता रकम तथा सो उपर जरिवाना 2078 असार मसान्तभित्र बुझाउन अथवा नियमानुसार कारबाही गर्ने बेहोरा उल्लेख भएकोले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। प्राधिकरणले आवेदन बिना, माग बिना र प्रयोग बिना नै रकम माग गरेकाले उद्योगीहरू अन्यायमा परेको उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्माको भनाइ छ। देशभरिमा के भएको छ थाहा छैन। हामी 23-24 उद्योगी अन्यायमा परेको छ, प्रयोग गरेका छैन, पैसा तिर भन्छ। आज 40 करोड रुपियाँ अथवा त्यसमाथि पनि अन्य अरू विषयहरू थप्ने गरेर हामी सक्दै हुन्थ्यौँ। हाम्रो एउटै कुरा हो, लुम्बिनी प्रदेश, लुम्बिनी नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश लगायत जति हाम्रो सञ्जाल छ यो प्रदेश यो अभियानमा तिर्न लाग्छ। तिर्नै नपर्ने कुरा हामी तिर्दैनौँ। तिराइयो भने पनि हामी अन्यायमा पर्छौँ। यो अन्यायको भागीदार यहाँहरू पनि बन्नुहुन्छ भन्ने हाम्रो आग्रह हो। यता नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख जितेन्द्र झाले उद्योगीहरूले पिक आवरमा पनि उद्योग सञ्चालन गरेकाले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णयले नै बक्यौता सहित ट्रङ्क लाइनको महसुल असुल उपर गर्न पत्रचार गरेको बताउनुहुन्छ। प्रष्ट रूपमा के उल्लेख छ भने एउटा सब स्टेसनदेखि अर्को सब स्टेसनको बिचमा जुन चाहिँ ग्राहकले सेवा लिनुभएको छ उहाँहरूको चाहिँ ट्रङ्क लाइनमा बिलिङ गर्ने प्रावधान अनुरूप यो भैरवा वितरण केन्द्रबाट 19वटा उद्योग चाहिँ त्यस्तो हामीले फेला पारेर त्यसलाई चाहिँ हामीले केन्द्रमा स्वीकृतिको लागि पठाएको हो र त्यो चाहिँ पछि स्वीकृत भएर आएपछि हामीले सम्बन्धित ग्राहकहरूलाई लिखित जानकारी गरायौँ कि तपाईँहरूले चाहिँ ट्रङ्क लाइन भएको छ, ट्रङ्क लाइनको बिलिङ यति भएको छ भनेर रकम उल्लेख सहित जो जे छ नियमअनुसार हामीले उहाँहरूले चाहिँ जानकारी गरायौँ। पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रममा उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेश, उद्योग वाणिज्य महासङ्घ लगायतले पनि उद्योगीहरूको मागमा ऐक्यबद्धता जनाएका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धी विधेयक पुनर्लेखनको माग गर्दै नेपाल पत्रकार महासङ्घले मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाएको छ। लुम्बिनीका 11 जिल्ला शाखाले प्रमुख जिल्ला अधिकारी मार्फत र रूपन्देही शाखाले मुख्यमन्त्री कार्यालयमै आज ज्ञापन पत्र बुझाएको हो। सञ्चार विधेयकको प्रस्तावनादेखि नै
प्रेस स्वतन्त्रतालाई अंकुश लगाउने खालका प्रावधान राखेर नियन्त्रण गर्न खोजेको भन्दै नेपाल पत्रकार महासंघ आन्दोलित भएको छ। प्रदेश सरकारले दर्ता गरेको सञ्चार विधेयक फिर्ता लिएर पुनर्लेखनको माग गर्दै 12 वटै जिल्लाबाट सामूहिक दबाब दिँदै ज्ञापन पत्र बुझाइएको छ। महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले लुम्बिनी प्रदेशका प्रमुख सचिव भरतमणि सुवेदी मार्फत मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। मुख्यमन्त्री शंकर पोखरेल संघीय राजधानी काठमाडौँमा भएकाले प्रमुख सचिवलाई ज्ञापन पत्र बुझाइएको महासंघले जनाएको छ। आजको व्यवस्था ल्याउनको लागि सञ्चार माध्यम र सञ्चारकर्मीले खेलेको भूमिका चटक्क बिर्सिएर मिडियालाई अंकुश लगाउने प्रावधान सहितको विधेयक कुनै पनि हालतमा स्वीकार्य छैन। स्वस्थ स्वच्छ स्वतन्त्र पत्रकारिताको विकास गर्ने पक्षमा पत्रकार महासंघ सदैव तयार छ, तर स्वतन्त्र पत्रकारितालाई अंकुश लगाएर नियन्त्रण गर्ने गरी दर्ता गरिएको विधेयक तत्काल प्रदेश सभाबाट फिर्ता गरेर पुनर्लेखनको वातावरण मिलाउन माग गर्दै यो ज्ञापन पत्र पेश गरेका छौँ। ज्ञापन पत्र बुझ्दै प्रमुख सचिव सुवेदीले मुख्यमन्त्रीलाई प्राप्त ज्ञापन पत्र बुझाउने प्रतिबद्धता जनाउनुभयो। संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको मर्म र भावनालाई समेत व्यवस्था गरी विधेयकमा सञ्चार माध्यम प्रकाशन प्रसारणमा रोक लगाउने, आचार संहिता उल्लङ्घनमा कारबाही गर्ने, सञ्चारकर्मीलाई रजिस्ट्रारले 6 महिनादेखि 1 वर्षसम्म कैद सजाय तथा जरिवाना गर्न सक्ने प्रावधान राखिएको छ। पत्रकारिताको मूल्य मान्यता र संविधान विपरीत भएकाले यसको विरोधमा उत्रिएको सञ्चार सम्बद्धहरूले बताएका छन्। प्रदेश सरकारले जुन विधेयक ल्याएको छ सञ्चारसँग सम्बन्धित विधेयक, त्यो विधेयक सञ्चार क्षेत्रलाई निरङ्कुश जुन रूपमा चाहिँ हस्तक्षेप गर्ने, पत्रकार र पत्रकारिताको स्वतन्त्रतालाई हनन गर्ने खालले आएका केही बुँदाहरू यस्ता खालका बुँदाहरू छन् जसले यो सरकारी नियन्त्रित बनाउने खालको बुँदाहरू रहेका छन्। यी बुँदाहरूप्रति हाम्रो असहमति हो र प्रेस स्वतन्त्रता कायम गर्ने र नागरिकलाई प्रेस अधिकार जुन छ त्यसलाई कायम गर्नका लागि यो विधेयकको विरोधमा हामी चाहिँ आएका हौँ। यो पत्रकारहरूले समाचार लेखेकै भरमा पत्रकार चाहिँ दण्डित हुनुपर्ने, जरिवाना चाहिँ तिर्नुपर्ने खालका जुन एउटा प्रावधान सहित ल्याउन खोजिएको छ, यसको विरुद्धमा यसलाई चाहिँ अब यो एउटा अंकुश लाउन खोजिया हो। यो प्रेस स्वतन्त्रताको विरुद्धमा छ। त्यस कारणले लुम्बिनी प्रदेश, विशेष गरेर नेपाल पत्रकार महासंघ केन्द्रीय समिति लुम्बिनी प्रदेश र आम रूपमा चाहिँ पत्रकार आम सञ्चारकर्मीले यसको विरुद्धमा चाहिँ आन्दोलित चाहिँ सरकार विधेयक पुनर्लेखन नगरी पारित गराउन खोजे आन्दोलनमा उत्रने महासंघले चेतावनी दिएको छ। काउन्सिलका रजिस्ट्रारलाई न्यायाधीश बनाएर सञ्चार माध्यम र सञ्चारकर्मीमाथि दण्ड जरिवानाको डण्डा चलाउनु गलत भएको पत्रकारहरूको भनाइ छ। यो विधेयकका अधिकांश बुँदामा पत्रकारलाई दण्ड जरिवाना, कैद सजायका व्यवस्था छन्। अनि यदि रजिस्ट्रारलाई लागेमा हैन, अब सरकारी अधिकारीहरूलाई लागेमा चाहिँ सञ्चार माध्यमहरू बन्द गराउन सक्ने सम्मका व्यवस्थाहरू राखेर चाहिँ यो विधेयक ल्याइएको छ। त्यसैले यो विधेयक पुनर्लेखन हुनुपर्छ। मन्त्री अध्यक्ष रहेको अनि बहुमत सदस्य चाहिँ सरकारी अधिकारीहरू सदस्य रहेको मिडिया कमिसनले सञ्चार माध्यमलाई व्यवस्थित हुन पनि दण्ड जरिवानाहरू गर्ने, पत्रकारलाई कारबाही गर्ने, यदि लागेमा चाहिँ यति वर्षसम्म कैद या यति जरिवाना भन्ने खालका जुन व्यवस्थाहरू गरिएको छ त्यसको विरोधमा हामी आन्दोलित हुनु परेको। त्यसैले यो चाहिँ संसदबाट फिर्ता ल्याएर यसलाई पुनर्लेखन गर्नुपर्छ र सञ्चार मैत्री संविधानले जुन पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, सङ्घीय कानुनले जुन पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ त्यसलाई चाहिँ सरल पुग्ने गरी सञ्चार बनाउनुपर्छ, सञ्चार सम्बन्धी कानुनहरू बन्नुपर्छ। सञ्चार माध्यम र सञ्चारकर्मीहरूले खेलेको भूमिका चटक्क बिर्सिएर मिडियालाई अंकुश लगाउने प्रावधान सहितको विधेयक कुनै पनि हालतमा स्वीकार्य हुन नसक्ने महासंघले जनाएको छ। यसअघि महासंघले लुम्बिनीका आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनारायण आचार्यलाई ज्ञापन पत्र बुझाउँदै पुनर्लेखनको माग गरेको थियो। विधेयकमा प्रेस काउन्सिलको अध्यक्ष मन्त्री बनाउने, मिडियालाई नियन्त्रण गर्ने तथा सरकारको अङ्गलाई नै कैद फैसला गर्ने सम्मको अधिकार दिएकोमा पत्रकारहरूले आपत्ति जनाउँदै आएका छन्। राज्य खबरका लागि माधव पौडेल, बुटवल। यस वर्ष मनसुन सुरु भए यता प्राकृतिक विपदबाट मुलुकभर 39 जनाको मृत्यु भएको, 31 जना बेपत्ता र 46 जना घाइते भएको सरकारले जनाएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्राकृतिक विपदमा परेकाहरूको उद्धार तथा राहतबारे जानकारी दिँदै गृहमन्त्री विष्णु पौडेलले देशका विभिन्न जिल्लाहरूमा मनसुनजन्य विपदका 226 घटना भएको, विभिन्न 22 जिल्लामा 39 जनाको मृत्यु भएको, 31 जना बेपत्ता र 46 जना घाइते भएको जानकारी गराउनु भएको हो। मनसुनजन्य विपदबाट घरबार विहीन भएकाहरूको निजी आवासको पुनर्निर्माणका लागि घर पुनर्निर्माण गर्न अनुदान उपलब्ध गराउने उहाँले बताउनुभयो।
मन्त्री पौडेलले मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा आंशिक तथा पूर्ण क्षति भएका 572 घर परिवारलाई तत्काल अस्थायी बसोबासको व्यवस्थाका लागि प्रति परिवार 50,000 को दरले 2,86,00,000 जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारहरूलाई उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। राहत वितरणमा सेलिब्रेटी स्टाइल प्रकट भएको उहाँको भनाइ छ। उहाँले राहत र पुनर्स्थापनामा तथा मानवीय प्रश्नमा सरकारले राजनीति नगरेको जिकिर गर्नुभयो। उहाँले राहत वितरणलाई एकद्वार नीति बनाइने पनि बताउनुभयो। राहतमा पुनर्स्थापनामा यस्ता विषयहरूमा पनि राजनीति भयो कि भन्ने जुन यहाँले टिप्पणी गर्नुभएको छ मान्यज्यूहरूले, म स्पष्ट गर्न चाहन्छु, सरकार मानवीय प्रश्नमा राजनीति गर्न चाहँदैन। राजनीति गर्नका निम्ति हाम्रो सामुन्नेमा अरू धेरै एजेन्डाहरू छन् र एजेन्डाहरू पैदा हुँदै प्रकट हुँदै जानेछन्। त्यसकारणले मानवीय प्रश्नमा, राहतको प्रश्नमा, उद्धारको प्रश्नमा, पुनर्स्थापनाको प्रश्नमा, विपद जोखिम न्यूनीकरण गर्ने प्रश्नमा सरकार राजनीति गर्दैन। गत वर्ष क्षति भएका, बाढीबाट पहिरोबाट क्षतिग्रस्त भएका 3,949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत 50,000 को दरले कुल 19,97,00,000 अनुदान प्रदान गर्ने मैले अस्ति मात्रै निर्णय। यस्तै बैठकमा राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका तर्फबाट दोस्रो वार्षिक प्रतिवेदन पेश भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 21 गते सोमबार 1 बजे बोलाइएको छ। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली हटाउँदै निषेधाज्ञा थप गरिएको छ। आज बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञालाई खुकुलो बनाउँदै असार 31 गतेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। सार्वजनिक यातायातमा सीट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने गरी स्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न भनिएको छ। यस्तै सफा टेम्पू र निलो माइक्रोलाई स्वास्थ्य मापदण्डको पालना सहित सञ्चालन गर्न अनुमति दिएको छ। प्रशासनको अनुमतिमा लामो तथा छोटो दूरीका सार्वजनिक तथा निजी सवारी साधनहरू उपत्यकामा प्रवेश गर्न पाउनेछन्। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जारी आदेशमा एउटा हलमा 25 जनाभन्दा बढी बस्न नपाउने गरी परीक्षा स्थान सञ्चालन गर्न दिने उल्लेख छ। अन्य व्यवस्था भने यसअघिकै निरन्तरता भएको प्रशासन कार्यालयले जनाएको छ। देशभर कोरोना भाइरसको संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। बुटवल नगरपालिकामा जसपाको प्रदर्शन, 3 महिनाको घर बहाल कर छुट र नगरवासीलाई कोभिड खोपको व्यवस्था गर्न माग। फिलिपिन्समा 92 जना सवार सैन्य विमान दुर्घटनाग्रस्त, दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु, घाइतेको अवस्था भने गम्भीर। र कोपा अमेरिकाको सेमिफाइनल समीकरण पूरा, अर्जेन्टिना र कोलम्बिया, ब्राजिल र पेरू फाइनल प्रवेशका लागि भिड्ने। के तपाईलाई थाहा छ, नेपाल दूध, मासु, अन्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अन्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अन्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा
कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोभिड-19 संक्रमणको दोस्रो लहरका बीच पनि कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसुङ्गे स्थित कपिलवस्तु सर्पदंश उपचार केन्द्रले सर्पदंशका बिरामीलाई निरन्तर सेवा दिएको छ। कपिलवस्तुको गोरसिङ्गेमा सञ्चालित सर्पदंश उपचार केन्द्रमा कपिलवस्तु जिल्ला बाहेकका रूपन्देही, अर्घाखाँची, प्युठान, दाङ र रोल्पा जिल्लाका सर्पदंशका बिरामी आउँदछन्। बुद्धभूमि नगरपालिकाको व्यवस्थापनमा नेपाली सेनाका स्वास्थ्य कर्मीको प्राविधिक सहयोगमा 18 वर्ष अघिदेखि निरन्तर सेवा दिँदै आएको छ। नेपाली सेनाका 2 जना प्राविधिकको जनशक्ति 24 घण्टा खटिएर सेवा दिँदै आएको छ। पूर्व पश्चिम राजमार्ग स्थित गोरसिङ्गे बजारको मुख्य सडकमा 10 शय्या क्षमताको केन्द्र छ। सर्पदंशपछि आफूहरू अलमल नगरी तत्कालै उपचारका लागि आएको र कोभिडको संक्रमणको जोखिममै पनि उपचार सेवा पाउँदा ज्यान जोगिएको सर्पदंशका बिरामी बताउँछन्। राम्रो सेवाको सुविधा पाए अनि बच्चालाई ठिक छ। अहिले आज बिदा हुँदैछ। राम्रोसँग उपचार राम्रो दिनुभयो। यस आर्थिक वर्षको हालसम्मको अवधिमा 634 जनाले उपचार पाएका छन्। गत वर्ष 694 जनाले उपचार पाएका थिए। वैशाख यता 203 जनाले केन्द्रबाट उपचार पाएका छन्। कोरोना संक्रमणको जोखिमका बीच केन्द्रले निरन्तर उपचार सेवा दिएको कपिलवस्तु सर्पदंश उपचार केन्द्र गोरसिङ्गेका व्यवस्थापक नवीन भण्डारी बताउनुहुन्छ। हामीले कपिलवस्तु सर्पदंश उपचार केन्द्रबाट 634 जनालाई सेवा दियौँ र जसमध्ये यो दोस्रो भेरिएन्टमा जुन वैशाखदेखि असारसम्म आफ्नो जुन नेपाली सेनाको स्वास्थ्य कर्मीहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि 203 जनालाई सेवा दिनुभएको छ। यो एकदम सराहनीय छ। बुद्धभूमि नगरपालिकाले उपचार केन्द्रको सेवा प्रवाहलाई सहज बनाउन कर्मचारी व्यवस्थापन, स्वास्थ्य सामग्री र एम्बुलेन्स सञ्चालन गरी सहयोग पुर्याउँदै आएको छ। केन्द्रको व्यवस्थापनका लागि नगरपालिकाले आफैले पनि 7 लाख बजेट विनियोजन गरेको छ भने अरूतिर पनि पहल गरेको छ। कोरोना संक्रमणको दोस्रो लहरको जोखिमका बीचमा पनि सर्पदंश उपचार केन्द्रका कर्मचारीले उपचार सेवा दिएर सराहनीय कार्य गरेको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठको भनाइ छ। हामी निर्वाचित भएर आइसकेपछि नगरपालिकाको पनि दायित्व हो, नगरपालिकाको पनि आफ्नो भूमिका हुन्छ भन्ने लागेर हामीले प्रत्येक वर्ष अनुदानका रूपमा त्यहाँ 7 लाख रुपियाँ हामी उपलब्ध गराउँछौँ र त्यसबाट कर्मचारी व्यवस्थापन, त्यहाँको अन्य सामग्री व्यवस्थापन को सुविधा उपलब्ध गराउँदै गर्दा हामीले नगरपालिकाको एमएसलाई पनि त्यही सर्वदंश उपचारमा जिम्मा दिएर त्यहीबाट सञ्चालन गर्ने परिपाटी पनि मिलाएका छन्। राज्य खबरका लागि कपिलवस्तुको तौली हावाबाट केपी चापागाईको रिपोर्ट। गत शुक्रबार राज्य मन्त्रीबाट राजीनामा दिएकी सुमन शर्मा रायमाझीले शंकर पोखरेल नेतृत्वको सरकारलाई आफ्नो समर्थन नरहेको प्रदेशसभालाई जानकारी दिनुभएको छ। आज लुम्बिनी प्रदेशसभा सचिवालयमा पत्राचार गर्दै आफूले संसदीय दल र पार्टीको निर्णय विपरीत पोखरेल नेतृत्वको सरकारमा सहभागी भएको उल्लेख गर्दै राज्य मन्त्री पदबाट राजीनामा दिएर विपक्षमा रहने निर्णय गरिसकेको जानकारी गराउनु भएको हो। यसअघि गत वैशाख 6 गते मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भए लगत्तै रायमाझी सहित 4 जना जसपाका सांसद मन्त्री भएका थिए। रायमाझी भौतिक पूर्वाधार राज्य मन्त्री बन्नु भएको थियो। प्रदेशसभा सचिवलाई लेखेको पत्रमा तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता भई बनेको जनता समाजवादी पार्टी संसदीय दलको विधानको धारा 16 को उपधारा 1 अनुसार 2 वर्षसम्म दलको नेतामाथि अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने व्यवस्था राखी संसदीय दलको नेतामा सहसराम यादव चयन गरी पार्टी विधान धारा 28 को 3 अनुसार अनुमोदन भई प्रदेशसभामा दर्ता भएकाले आफू मूल पार्टीमै रहेको पत्रमा उल्लेख गरिएको छ। जनता समाजवादी पार्टीको मूलधारमा रही पार्टी संसदीय दलका नेता सहसराम यादवको नेतृत्वमा काम गर्ने र पोखरेल नेतृत्वको सरकारलाई कुनै किसिमको समर्थन नरहेको बेहोरा जानकारीका लागि अनुरोध छ। सचिवालयमा पठाएको पत्रकमा उल्लेख गरिएको छ। रायमाझीको राजीनामा र सरकारलाई समर्थन नरहेको प्रदेशसभालाई जानकारी दिएकाले पोखरेल नेतृत्वको सरकारलाई थप संकट देखा परेको छ। मुख्यमन्त्री पोखरेलसँग एमालेको 38, जसपा महन्त ठाकुर पक्ष 3 गरी 41 जनाको समर्थन छ। तर सरकारका लागि भने 42 सांसद आवश्यक पर्छ। सत्तासीन एमालेले भने ठूलो दलको हैसियतमा सरकार गठन भएकाले बहुमत र अल्पमतको सवाल नरहने बताउँदै आएको छ।
गुल्मी जिल्लाका स्थानीय सरकारले अनुदानका कार्यक्रम भन्दै कृषकहरूलाई सहयोग प्रदान गर्दै आएका छन्। स्थानीय तहहरूले 50 देखि 75% विभिन्न शीर्षकमा अनुदान दिँदै आएकोमा रेसुङ्गा नगरपालिकाको वडा नम्बर 7 ले 67 जना कृषकलाई सिंचाइ गर्नका लागि पनि निशुल्क रूपमा ट्याङ्की वितरण गरेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 ले कृषि तथा पशु प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकलाई पानी सङ्कलन गर्ने 500 लिटरका ट्याङ्की वितरण गरेको छ। वडा कार्यालयको 2077-78 को कृषि तथा पशु प्रवर्धन कार्यक्रममा रहेको 3 लाखको रकमबाट ट्याङ्की वितरण गरिएको थियो, जसमा 67 जना कृषकले पानी सङ्कलन गर्ने ट्याङ्की पाएका छन्। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष मोहन प्रसाद पाण्डेले ट्याङ्की पाएका कृषकलाई सही सदुपयोग गर्न आग्रह गर्नुभयो। डाइरेक्ट सिधा पाउने गरी हो अनुदान दिने भनेको। यहाँ निर्णय गर्दाखेरि के छ भने आफूले जे आफूको नियम अनुसार गर्दाखेरि कोही ठाउँमा यो मिलिरहेको छैन कि अब नपाएकाले फेरि निवेदन दिन पर्यो। अब आउने वर्षमा कार्यक्रम राखेर फेरि गर्ने प्रतिबद्धता गर्दै बजारमा बस्ने एउटा छटाङ भए पनि फलाएर खान थालिसक्यो। हाम्रो त अब अलिअलि भए पनि बाली छन्, गर्नुपर्छ। सकभर किनेर तरकारी किन्न परेन भने पनि अलिकति रकम जोगिन्छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का कृषकले वडा कार्यालयले विकासका कामसँगै कृषकसँग हातेमालो गरेर कृषकका समस्या समाधान गर्नतर्फ लागेको कृषकको भनाइ छ। कृषि तथा पशुपालन क्षेत्रमा कृषकलाई पानीको समस्या हुने हुँदा ट्याङ्की निशुल्क वितरण गरेको प्रति कृषकलाई कृषि कर्म गर्न सहज हुने कृषकको तर्क छ। किसानहरूले यो टङ्कीबाट थोपा सिँचाइ गरेर चाहिँ केही साग तरकारीहरू चाहिँ उब्जाइ, केही चाहिँ फलफुलहरू चाहिँ उब्जाइ, केही चाहिँ राम्रो चाहिँ कार्यक्रम चाहिँ गरेर किसान चाहिँ किसानमा चाहिँ उन्मुख चाहिँ बन्न सफल हुनेछन्। यो 7 वार्डले टङ्की वितरण गरेको कृषकहरूलाई, बाख्रा पालनहरूलाई टङ्की वितरण गरेकोमा हामी धेरै खुसी छौँ र टङ्कीमा पानी सङ्कलन गरी हामी महिला दिदीबहिनीहरूले आय आर्जन गर्नको लागि पनि सजिलो हुनाले टङ्की पाएकोमा हामी खुसी छौँ। यस अगाडि पनि वडा कार्यालयद्वारा कृषकलाई बाख्रा वितरण गरिएको थियो। कार्यक्रममा वडा अध्यक्ष, कृषक, जनप्रतिनिधि, वडा सचिव, पत्रकारको उपस्थिति रहेको थियो। व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका कृषकलाई अनुदानका कार्यक्रमले प्रोत्साहन सहित आर्थिकको समस्या केही भए पनि सहजीकरण गरेको छ। राज्य खबरका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। नगर प्रमुख तथा बुटोल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। नेपाल विद्युत प्राधिकरणबाट माग नगरेको ट्रङ्क लाइन शुल्क माग्नु गैर कानुनी। शुल्क तिर्न परे सरकारलाई तालाचाबी बुझाउने उद्योगीको चेतावनी। मनसुन सुरु भएसँगै प्राकृतिक विपदबाट मुलुकभर 39 जनाको मृत्यु, 31 जना अझै बेपत्ता, 572 घरमा क्षति। बुटवल नगरपालिकामा जसपाको प्रदर्शन, 3 महिनाको घर बहाल कर छुट र नगरवासीलाई कोभिड खोपको व्यवस्था गर्न माग। फिलिपिन्समा 92 जना सवार सैन्य विमान दुर्घटनाग्रस्त, दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु, घाइतेको अवस्था भने गम्भीर।
र कोपा अमेरिकाको सेमी फाइनल समीकरण पूरा। अर्जेन्टिना र कोलम्बिया, ब्राजिल र पेरू फाइनल प्रवेशका लागि भिड्ने। अब बाँकी खबर। जनता समाजवादी पार्टी बुटवलले बुटवल उपमहानगरपालिकामा आज प्रदर्शन गरेको छ। नगरभित्रका व्यवसायीहरूलाई 3 महिनाको घर बहाल कर र अन्य दस्तुर छुट गर्न र नगरभित्रका सबै नगरवासीलाई कोभिड खोपको व्यवस्था गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनपछि जनता समाजवादी पार्टी बुटवल उपमहानगर कमिटिका अध्यक्ष वामदेव भूषालले नगर प्रमुख शिवराज सुवेदीलाई ज्ञापन पत्र बुझाउनु भएको छ। 2 महिनादेखि जारी निषेधाज्ञाका कारण सम्पूर्ण व्यापार व्यवसाय बन्द गरी बसेका व्यवसायी उद्यमीहरूलाई राहत स्वरूप आर्थिक वर्षको कम्तीमा 3 महिनाको घर बहाल कर र अन्य दई दस्तुर छुटको व्यवस्था गर्न माग गरेको हो। यस्तै कोभिड-19 को संक्रमण रोकथाम गर्दै नगरवासीहरूको स्वास्थ्य सुरक्षाको लागि तत्काल सबै नागरिकलाई खोपको व्यवस्था पहल गर्न र जोखिम न्यूनीकरणका लागि निशुल्क कोभिड टेस्ट गर्न समेत आग्रह गरेको छ। वर्षातको सुरुवाती सँगै नगरका विभिन्न बस्तीहरूमा बाढी र डुबानको जोखिम रहेको भन्दै जोखिममा परिसकेका र सम्भावित जोखिमका क्षेत्रका नगरवासीहरूलाई सुरक्षित स्थानमा पुनर्वासको व्यवस्था गर्न पनि जसपाले माग गरेको छ। अब विदेशको खबर। फिलिपिन्सको सुलु प्रान्तमा रहेको जोलो टापुमा दुर्घटनाग्रस्त भएको सैन्य विमानमा मारिनेको संख्या 17 पुगेको रक्षा मन्त्री डेल्फिन लोरेन्जानाले बताएका छन्। C-130 विमानको जलिरहेको अवशेषबाट 15 जनाको उद्धार गरिएको छ। सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्न खोज्दा विमान दुर्घटनाग्रस्त भएको जनरल सिरिलितो सोबेजनाले AFP समाचार संस्थालाई जनाएको छ। विमानका अधिकांश यात्रुहरूले हालै मात्र आधारभूत सैन्य तालिम लिएका थिए र उनीहरूलाई उक्त टापुमा आतंकवादीहरू विरुद्ध लड्न खटाइएको थियो। दुर्घटनामा परि 40 जना घाइते भएका छन्। उक्त विमानमा 92 जना सवार थिए। अवतरण गर्न लाग्दा विमान दुर्घटनामा परेको थियो। अब खेल खबर। ब्राजिलमा भइरहेको कोपा अमेरिका फुटबलको 47औं संस्करणको सेमिफाइनल समीकरण पूरा भएको छ। आज क्वार्टर फाइनल खेल सम्पन्न भएपछि सेमिफाइनल पुग्ने 4वटै टोलीको टुङ्गो लागेको हो, जसमा कोलम्बियाले उरुग्वेलाई पेनाल्टी सुट आउटमा 4-2 ले हराउँदै सेमिफाइनलमा स्थान बनायो। अर्को खेलमा अर्जेन्टिनाले इक्वेडरलाई 3-0 ले हरायो। यही दुई टिम अर्जेन्टिना र कोलम्बिया दोस्रो सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। त्यसअघि घरेलु टोली ब्राजिलले पेरुसँग पहिलो सेमिफाइनल खेल्नेछ। 2019मा भएको संस्करणमा ब्राजिलले पेरुलाई नै पराजित गर्दै उपाधि जितेको थियो। विश्वको सबैभन्दा पुरानो फुटबल प्रतियोगिता कोपामा दक्षिण अमेरिकाका 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरेर खेलाइएको थियो, जसमा समूह एबाट अर्जेन्टिना मात्र सेमिफाइनल पुग्न सफल भएको छ। समूह बीबाट ब्राजिलसँगै पेरु र कोलम्बिया सेमिफाइनल पुगेका हुन्। अब ब्राजिल र पेरु बीचको खेल मंगलबार बिहान नेपाली समय अनुसार 4:45 बजे सुरु हुनेछ। यस्तै अर्जेन्टिना र कोलम्बिया बीचको खेल बुधबार बिहान 6:45 बजे सुरु हुनेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। नेपाल विद्युत प्राधिकरणबाट माग नगरेको ट्रङ्क लाइन शुल्क माग्नु गैर कानुनी, शुल्क तिर्नु परे सरकारलाई तालाचाबी बुझाउने उद्योगीको चेतावनी। मनसुन सुरु भएसँगै प्राकृतिक विपदबाट मुलुकभर 39 जनाको मृत्यु, 31 जना अझै बेपत्ता, 572 घरमा क्षति। बुटवल नगरपालिकामा जसपाको प्रदर्शन, 3 महिनाको घर बहाल कर छुट र नगरवासीलाई कोभिड खोपको व्यवस्था गर्न माग। फिलिपिन्समा 92 जना सवार सैन्य विमान दुर्घटनाग्रस्त, दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु, घाइतेको अवस्था भने गम्भीर। र कोपा अमेरिकाको सेमिफाइनल समीकरण पूरा, अर्जेन्टिना र कोलम्बिया, ब्राजिल र पेरु फाइनल प्रवेशका लागि भिड्ने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।